Hello everyone, namaste. I'm back with another new product review video. आजको भिडियोमा चाहिँ मैले सुलभ सपिङबाट चाहिँ थर्मोकोट चाहिँ मैले चाहिँ अर्डर गरेको छु हैन. सो प्रोडक्ट यहाँ यो प्याकेट भित्र छ. सो हेरौँ के कस्तो रहेछ हैन आजको प्रोडक्ट चाहिँ हैन. सो ढिलो नगरिकन हैन. सो लेट्स अनबक्स इट. सो लेट्स स्टार्ट इट. हाम्रो यहाँ छ हैन. यसो सुरुमा ल यो चाहिँ प्रोडक्ट म यसो हेर्छु हैन पहिले के कस्तो रहेछ प्रोडक्ट चाहिँ. सो गाइस तपाईले हेर्न सक्नुहुन्छ हैन यो चाहिँ थर्मोकोट आजको चाहिँ प्रोडक्ट हैन. यसको चाहिँ तपाईले अगाडिको पनि हेर्न सक्नुहुन्छ. सो पछाडिको चाहिँ यस्तो छ. सो अब तपाईले यसलाई कुरा गर्नु परेमा चाहिँ यो मैले के पाएँ भन्दाखेरि चाहिँ यो अगाडि चाहिँ यसको एउटा सानो टाइपको पकेट पनि रहेछ है. तपाईले यहाँ हेर्न सक्नुहुन्छ हैन. यहाँ पकेट पनि छ. यहाँ पकेट पनि यहाँ रहेछ चाहिँ. अब यहाँ तपाईको फोनहरु राख्न मिल्छ. फोन नभइकिन पैसाहरु पनि तपाईको छ भने चाहिँ यो पकेटमा चाहिँ तपाईको एकदम अटाउँछ हैन. अब यो मेनली अब यो थर्मोकोट भनेको तपाईको अब राइडरहरुको लागि हैन. बाइक स्कुटीहरु अथवा यदि राइड गर्नुहुन्छ भने हैन यो चाहिँ तपाईलाई एकदम हेल्प हुनेवाला छ. किनभने अब तपाईको यो युज हुने भनेको विन्टर सिजनमा हैन. विन्टर सिजनमै नभएर यो चाहिँ तपाईको अब समरहरुमा पनि युज हुन्छ. यो चाहिँ तपाईले अब यो छातीमा लगाउने हैन. यो यदि तपाईले यो लगाउनु भयो भने चाहिँ हैन अब तपाईको चिसोबाट चाहिँ चिसो हावा जुन तपाईले बाइक चलाउने बेला स्कुटी चलाउने बेला जब हावाले हान्छ डाइरेक्ट तपाईले छातीमा नहानिकन चाहिँ यो लगाउनु भएपछि तपाईले त्यो हावाले चाहिँ हान्दैन. तपाईलाई प्रोटेक्सन गर्छ. अनि अर्को चाहिँ अब यसको चाहिँ मलाई अलि मन परेको कुरा पनि भन्नुपर्दा चाहिँ यो चाहिँ एकदम तपाईको पछाडिबाट चाहिँ अलि यो भुवा जस्तो पनि रहेछ. तपाईले यहाँ हेर्न सक्नुहुन्छ हैन. यसो सफ्ट पनि छ यो अगाडिबाट. अनि पकेट पनि यसमा रहेछ चाहिँ. अनि अब तपाईको यो मैले खोलि पनि सकेको थिएँ हैन. अब म तपाईलाई यो एकचोटि लगाएर पनि देखाउँछु हैन के कस्तो फिटिङ हुने रहेछ कि नै. अनि यो तपाईको भइहाल्यो. यो खोलेर चाहिँ तपाईले यो फर्स्ट हाल्नुपर्छ. म तपाईलाई देखाउँछु. अनि यो भइहाल्यो. सो अब तपाईले अब अहिले चाहिँ एकदम तपाईको अब जुन अब राइडर बेस तपाईले अहिले गर्नुहुन्छ जबरजस्ती अब पठाउहरू गर्नुहुन्छ भनेपछि चाहिँ तपाईलाई युज हुनेवाला एकदम तपाईलाई यो बेनिफिट हुनेवाला छ नि यो तपाईले यदि लिनु भयो भने. अनि अर्को कुरा चाहिँ यो तपाईले यो बाहिरबाट पनि लगाउन सक्नुहुन्छ हैन. यो चाहिँ तपाईले टी-शर्टहरु सर्टहरु भित्रबाट पनि लगाउन सक्नुहुन्छ हैन. तपाईको आफ्नो चाहिँ यो इच्छा हो हैन. अब यसको प्राइसको कुरा गरेपर चाहिँ यो चाहिँ तपाईको 250 मा अवेलेबल छ हैन. 250 मा. अनि एट सुलभ सपिङ. अनि यदि तपाईलाई चाहिन्छ भने हैन लिंक इन द डिस्क्रिप्सन. अनि यसलाई चाहिँ म अब एकचोटि चाहिँ लगाएर पनि म ट्राई गर्छु. सो गाइस तपाईले हेर्न सक्नुहुन्छ मैले यसलाई चाहिँ लगाइसकेको छु. अनि यो चाहिँ तपाईको अब यो साइज चाहिँ यसको यही साइज हो हैन. त्यो एभरेज साइजमा चाहिँ कुनै एउटा मिडियम स्मल आउन हैन. तपाईको यस्तो गाइस तपाईले हेर्न सक्नुहुन्छ मैले यसलाई लगाएर पनि है चेक गरिसकेको छु हैन. अनि यो चाहिँ मलाई एकदम सेटिस्फाई लाग्यो प्रोडक्ट हैन. अनि तपाईहरुको लागि पनि मैले चाहिँ एकदम रिकमेन्ड गर्छु हैन. यदि तपाईले यो अर्डर गर्नु भएको भए मलाई चाहिँ अब सुलभ सपिङको जुन अब फास्ट सर्भिस छ छिटो डेलिभर हुने त्यो पनि एकदम ठिक लाग्यो हैन उहाँहरुको. अनि प्याकेजिङ पनि एकदम राम्रो हुन्छ नि. केही डिफेक्ट त्यस्तो अहिलेसम्म मैले चाहिँ पाएको छैन यो जुन प्रोडक्टहरु मैले अहिले अर्डर गरेकोमा हैन. अनि अब यदि तपाईलाई पनि चाहिएछ भने हैन लिंक इन द डिस्क्रिप्सन. अनि अर्को कुरा चाहिँ अब यो प्रोडक्टलाई चाहिँ म रेटिङ दिनु पर्दा चाहिँ मैले यसलाई चाहिँ 5 आउट अफ 4.5 चाहिँ रेटिङ दिन्छु. अनि म एकदम सेटिस्फाई छु यो प्रोडक्टमा. अनि यदि तपाईले पनि अब कुनै यो भिडियो चाहिँ अब फलो गरिराख्नु भयो यो च्यानललाई भिडियोहरुलाई भनेपछि यदि तपाईलाई पनि कुनै प्रोडक्टको चाहिँ रिभ्यूहरु तपाईले अब चाहिएछ भने केही प्रोडक्टहरुको बारेमा बुझ्न मन लाग्छ भने हैन कमेन्ट सेक्सन तपाईहरुकै हैन कमेन्ट डाउन इन द बिलो कि कुन प्रोडक्टहरु रिभ्यू चाहिन्छ भने कमेन्ट गर्नुस् हैन. त्यही अनुसार चाहिँ भिडियोहरु अगाडि चाहिँ आइराख्छ. अनि आजको भिडियोमा चाहिँ यति नै हैन. सो अर्को भिडियोमा चाहिँ एउटा अर्को नयाँ प्रोडक्टको बारेमा चाहिँ कुरा गरौँ न, रिभ्यू गरौँ न. सो दिस मच फर टुडे इन दिस भिडियो. मीट यू नेक्स्ट प्रोडक्ट रिभ्यू भिडियो. टिल दैट स्टे सेफ.